नमस्कार साथै सुस्वागतम। रेडियो सैलुङ सामुदायिक एफएम 92.7 मेगाहर्ट्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम गीति कथाको प्रतीक्षा गरेर बसिरहनु भएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। सधैँको साता झैँ आजको यस सातामा पनि आवाजको तरङ्ग मार्फत प्रदीप सेन्चुरी तपाईँको माझमा आइसकेको छु। रेडियो सैलुङ सामुदायिक एफएम 92.7 मेगाहर्ट्जको रात्रिकालीन साहित्यिक प्रस्तुतिको कार्यक्रम गीति कथा। हामी यस कार्यक्रममा विभिन्न सर्जक तथा स्रष्टाहरूले लेख्नु भएको कथा वाचन गरेर तपाईँहरूलाई सुनाउनेछौँ भने निकै नै मिठा मिठा साङ्गीतिक कोशले पस्केर पनि भरपूर मनोरञ्जन दिने प्रयत्न गर्नेछौँ। कार्यक्रम गीति कथा तपाईँहरूले प्रत्येक साताको शुक्रबार राति 8 बजे, यसै गरी पुनः प्रसारण आइतबार अपराह्न 4 बजेको समाचारपछि सुन्न सक्नुहुन्छ र सुन्दै पनि आइरहनु भएको छ। कार्यक्रम गीति कथामा विभिन्न सर्जक तथा स्रष्टाहरूले लेख्नु भएको कथा वाचन गर्ने क्रममा आजको श्रृङ्खलाबाट तपाईँहरूले केही सातासम्म दोलखा जिल्ला गैरीमुदी 5 निवासी रीता गिरी रेणुकाजीले लेख्नु भएको उपन्यास भोगाई जिन्दगीको सुन्न सक्नुहुन्छ, जुन उपन्यासलाई दोलखा जिल्ला गैरीमुदी 5 निवासी रीता गिरी रेणुकाजीले लेख्नु भएको छ। रीता गिरी रेणुकाजीले लेख्नु भएको उपन्यास भोगाई जिन्दगीको त म वाचन गरेर सुनाउने नै छु, तर त्योभन्दा अगाडि रेणुकाजीले नै लेख्नु भएको उहाँको भनाई तपाईँहरूलाई वाचन गरेर सुनाउँछु र भनाई पछाडि निकै नै मिठो साङ्गीतिक कोशली र साङ्गीतिक कोशली पछि भोगाई जिन्दगीको उपन्यासको आजको पहिलो अङ्क सुरु गर्नेछु र रेणुकाजी यसो भन्नुहुन्छ। चारैतिर जताततै चेलीबेटी बेचबिखनका कुराहरू सुनिन्छ। रेडियो, टेलिभिजन अनि पत्र पत्रिकामा कोही रोजगारीको सिलसिलामा बेचिएको सुनिन्छ त कोही सहरमा घुम्न जाने यस्तै यस्तै कुरामा। सधैँ बेचिने उही गरिब चेलीहरू पर्छन् जो अलि निर्दोष छन् उही। कोही चिन्दै नचिनेका मान्छेबाट बेचिन्छन् त कोही आफन्तबाट बेचिन्छन्। कोही पैसा कमाई मोज मस्तीका जीवन बिताउने इच्छाहरूमा बेचिन्छन् त कोही आफ्नो परिवारको भोको पेट भर्नको निम्ति बेचिन्छन्। यस्ता खबरले मन अत्यन्तै चिन्तित हुन्थ्यो। कक्षा 9 मा पढ्दै थिएँ। विद्यालयको पुस्तकालयबाट विभिन्न पुस्तकहरू ल्याएर पढ्ने गर्थेँ, जसमध्ये केही उपन्यासहरूले अत्यन्तै मन छोयो। बसाई, एक चिहान, बस्ती, माइती घर, पागल बस्ती, यी सबै उपन्यास पढ्दा आँखाबाट आँसु झर्यो। यस्तै यस्तै पुस्तकका प्रभावले मलाई पनि समाजमा विद्यमान रहेका गरिबी, चेलीबेटी बेचबिखन सम्बन्धी समस्याहरू समेटेर लेख्न मन लाग्यो र कक्षा 9 मा पढ्दा पढ्दै मैले पनि यस्तै समस्याहरू समेटेर जहाँ गरिबीको कारण पढाइ छोडी रोजगारको खोजीमा सहर पसेको, त्यस्तै सहरमा भोगेका अनेकौं दुःख दर्दहरू, गाउँमा मुखिया साउको शासन, त्यस्तै रोजगारीको लालचमा परि बेचिएका चेलीको मर्मलाई समेटेर भोगाई जिन्दगीको शीर्षक छनौट गरी उपन्यास लेख्न सुरु गरेँ। यस उपन्यासमा एउटा मानिसले जिन्दगीमा कस्ता कस्ता समस्याहरू भोग्नुपर्ने रहेछ भन्ने कुरा समेटिएको छ। यस उपन्यास लेखेको करिब 6-7 वर्ष पश्चात मैले हजुरहरू सामु प्रकाशित गर्ने मौका पाएँ र उक्त उपन्यास तयार पार्न मलाई सहयोग गर्नुहुने सरहरू रूपेश आचार्य अन्जान, त्यस्तै दामोदर ढकाल दीपक सरलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष त मेरो पूज्य माता पिता अनेकौं दुःख कष्ट गरेर मलाई यो बाटोसम्म ल्याउनु भएकोमा उहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै साहित्य क्षेत्रमा मलाई अझ हौसला र प्रेरणा दिनुहुने मेरो साथीहरू तथा सरहरूमा दोलखाली भाइ कृष्ण सर, प्रयास विशी, शङ्कर ढकाल, विवेक, HCN दादा, देवराज तिमल सिन्हा, दिल सर, जसले मलाई सधैँ उत्साह र प्रेरणा दिनुहुन्थ्यो, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै मलाई उक्त उपन्यास निकाल्न सहयोग गर्नुहुने मेरो आदरणीय दाजु र भाउजू दिदीहरू तथा भाइ बुहारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो उपन्यासमा भाषा सुधासुधी हेरिदिनु हुने आदरणीय गुरु पण्डित नारायण आचार्य कौशिकलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुने श्री रत्नप्रसाद अनामणि श्रेष्ठज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तमा यस उपन्यासको प्रकाशन गरिदिने गौरी
पब्लिक रिलेसन एन्ड पब्लिकेसनलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो यो पहिलो उपन्यास भएका कारण धेरै गल्तीहरू भएका होलान्। हजुरहरूले मेरो गल्तीलाई देखाइदिएर सुधार्ने मौका दिनुहोला र धेरै माया दिनुहोला ताकि म अझै यस क्षेत्रमा हजुरहरूको प्रेरणाले आफ्ना पाइला अगाडि बढाउन सकौँ। यो त थियो उपन्यास लेख्नुहुने रिता गिरी रेणुकाका केही भनाइहरू। अबको चरणमा निकै नै मिठो साङ्गीतिक कोसेली तपाईँहरूको लागि पस्किन्छु। यो साङ्गीतिक कोसेलीपछि रिता गिरी रेणुकाले लेख्नु भएको उपन्यास भोगाई जिन्दगीको वाचन गर्न आउने नै छु। कार्यक्रम सुन्दै गर्नुहोला है त। मिनरल वाटर म त खन्ना क्वाटर, मिनरल वाटर म त खन्ना क्वाटर, तिम्रो लागि सुहाउने मै हुँ बेटर, तिम्रो लागि सुहाउने मै हुँ बेटर। मुख चाहिँ सम्हालेर बोल्ने, त्यसै अर्काको गालामा मोही खान पाइन्छ है क्या हो? अर्का गालामा त मोही खाने हो नि, कसले आफ्नो गालामा खान्छ? दबङ फिल्म त हेरेको छौ नि, के हेर्ने गरेको छैन हिन्दी फिल्म? किन नहेर्नु? सलमान खान त मेरो फेभरेट। झप्पड हैन मायाको डर लाग्छ, डर भन्दा नि डर भन्दा नि तिम्रो नै भर लाग्छ। मिनरल वाटर, मिनरल वाटर म त खन्ना क्वाटर, मिनरल वाटर म त खन्ना क्वाटर, तिम्रो लागि सुहाउने मै हुँ बेटर, तिम्रो लागि सुहाउने मै हुँ बेटर। यो निकै नै मिठो साङ्गीतिक कोसेलीपछि कार्यक्रममा पुनः स्वागत छ। भर्खर मात्र कार्यक्रम सुन्दै हुनुहुन्छ भने गीति कथाको साथमा हुनुहुन्छ। गीति कथाको आजको श्रृङ्खलामा मैले उपन्यास दोलखा जिल्ला गैरीमुदी 5 निवासी रिता गिरी रेणुकाजीले लेख्नु भएको उपन्यास लिएर आएको छु। उपन्यासको पहिलो अङ्क यसरी सुरु हुन्छ। रंगी सारी गुलाबी चुनरिया रे। फागुनको महिना थियो, चारैतिर बिहान बेलुका कठ्याङ्ग्रिने जाडो थियो। दिउँसो भने केही घाम देखा पर्थ्यो र फेरि हराएर बादल लाग्ने र चिसो चिसो मुटो छुने सिरेटो चलेको थियो। रातभर सिरेटोले गर्दा बिहानै चारैतिर सेतामे तुषार परिरहेको हुन्थ्यो। एकदम चिसो चिसो र ठन्डा चारैतिर छाइरहेको थियो। एउटा गाउँमा एउटा सानो एकदमै सुन्दर आकर्षक खालको घरमा कृष्णबहादुर र चम्पा नाम गरेका दुई गरिब परिवार बस्दथे। उनीहरू दुवैजना दिनभरि एकदमै कडा परिश्रम गर्दथे र बेलुका पख घरमा खोले खाइ सुत्दथे। त्यस्तै भोलिपल्ट बिहानै उनीहरू खाजा खाँदै साउको मेलामा जान्थे। त्यो गाउँमै एउटा मुखिया साउले हुकुम चलाउँथ्यो। उनीहरू पनि दिनभर त्यही सामन्ती रने साउको खेतबारीमा काम गर्दथे र बेलुका घर फर्कन्थे। कस्तो विडम्बना, दिनभरि मरिमरि काम गर्ने अरू किसान तथापि भकारी भर्ने भने रने साउ। त्यस्तै क्रम त्यो सुन्दर गाउँमा चलि नै रहन्थ्यो, शोषण भइ नै रहन्थ्यो। यस्तै गाउँमा अत्याचारी तथा शोषण रहने साउ भएको गाउँमा एक दिन एउटा अति नै सुशील सुन्दर बालकले
चम्पा तथा कृष्ण बहादुरको घरमा जन्म लियो। त्यस बालकले यस धरतीमा जन्म त लियो, तर ऊ भविष्यमा के गर्ला? न कृष्ण बहादुर न चम्पा जस्तै गरिबीको चपेटामा पो पर्ने हो कि? उनीहरूलाई एकदमै चिन्ता थियो। जब चम्पा सुत्केरी भएन तब उसले चम्पाको सुत्केरी खर्च माग्न रणेसाउको घरमा गयो र 200 रुपियाँ थापेर लिएर आयो। चम्पालाई उसले आफ्नै घरमा पालिरहेको रातो भाले काटेर पकाएर खान दियो। ऊ अति नै खुसी थियो किनकि चम्पाले छोरो पाएकी थिए। साथै उसको मनमा कताकति खिन्नता पनि थियो। जब त्यो सुशील बालक 7 दिन पुग्यो उसले त्यस बालकको न्वारण गरिदियो र न्वारणमा पनि उसले रणेसाउबाट पैसा ल्याएर खर्च चलायो। उसले त्यो बालकको नाम रामे राखिदियो। रामेलाई उनीहरू अति नै माया गर्दथे। उनीहरूले आफ्नो परिवार गरिब नै भए तापनि रामेको स्याहार सुसारमा कुनै कमी आउन दिएनन्। रामे पनि आफ्ना बाबुआमासँग एकदमै खुसी तथा सुखका साथ हुर्कँदै थियो। उनीहरू आफ्नो छोरा रामेको बोली सुन्दा र उसको बालापन देख्दा दङ्गै पर्दथे। छोराको लाडे बोली सुन्न उनीहरू बारम्बार रामेलाई जिस्काउन रामे रामे बाबु भनी बोलाउँथे र रामे पनि अति नै मिठो स्वरमा हटुर भन्थ्यो। उसले हजुर भनेर प्रष्ट भन्न सक्दैनथ्यो। उसले आफ्नो घरको आमा तथा बाबुलाई एकदमै खुसी तुल्याउँथ्यो र सबै पीडा दुःख तथा कष्टहरू आमाबुवाको दिमागबाट हटाइदिन्थ्यो र सधैँ सुखको क्षणहरू सुल्झाइरहन्थ्यो। बिस्तारै रामे बढ्दै हुर्कँदै आमा बाबुको काखमा खेल्दै रमाउँदै र त्यो रमाइलो बस्तीसँग सङ्घर्ष गर्दै 5 वर्ष पुग्यो। उसलाई नजिकैको विद्यालयमा भर्ना गरियो। रामे विद्यालयमा एकदमै मन लगाएर पढ्थ्यो र सधैँ राम्रो श्रेणीमा पास हुन्थ्यो। सरहरूले भनेको मान्ने, अनुशासनमा रहने गर्थ्यो। ऊ जब 5मा पुग्यो र अलि ठुलो भयो, रामे बिहान बेलुकी घरमा काम गर्ने, दिउँसो विद्यालय जाने, बिदामा आमबुवालाई सघाउने जस्तो काम गर्दथ्यो। यत्तिकैमा चम्पा फेरि गर्भवती भइन् र उनी आमा बन्नेवाला पुनः दोहोऱ्याइन्। यसरी आफ्नै आमा नसक्ने भएको कारण ऊ धेरै काम झन बढाउँथ्यो र आमाले गर्ने काम पनि गर्दथ्यो। यसरी आमालाई सघाउने तथा अन्य काम गर्दा पनि उसले आफ्नो पढाइलाई निरन्तरताका साथ अगाडि बढाइरह्यो। रामेकी आमाले केही समय पश्चात रामेलाई एकदमै सुन्दरी स्वर्गकी अप्सरा जस्तै 32 लक्षणले संयुक्त भएको जस्तो मृगनयनी आँखा भएकी एकदमै सुन्दरी कन्याको जन्म दिन चम्पा दोस्रो पटक आमा बनिन्। त्यस्तै किसिमले फेरि पनि कृष्ण बहादुर रणेसाउकोमा सुत्केरी खर्च जुटाउन गए। फेरि पनि सुत्केरी खर्च चलायो र चम्पालाई सुत्केरी अवस्थाबाट मुक्ति दिलायो। यसरी आफू कडा परिश्रम गरेर जहानलाई जेनतेन खुवाउने गर्दथ्यो। रामे आफ्नै बहिनीलाई असाध्यै माया गर्दथ्यो। आमाबुवाले उसको बहिनीको नाम नैना कला राखे पनि ऊ भने नैनु भनेर बोलाउँथ्यो। एकछिन बहिनीलाई नदेखे ऊ छटपटाइरहन्थ्यो र उसको मनमा आज मैले के बिर्से झैँ हुन्थ्यो। जहाँ जाँदा पनि आफ्नै बहिनीलाई मुहाई खाएर जाने गर्दथ्यो। नैना उसकी एकमात्र बहिनी भएकी कारण वा उसको आँखाको नानी जस्तै बनेकी थिइन्। जब नैना पनि 4-5 वर्षकी भई तब रामेले उसलाई आफूसँगै दौडाएर विद्यालयमा लैजान थाल्यो। रामे पनि आफ्नै बहिनीलाई मनपर्ने खाजा झोलामा बोकेर लैजान्थ्यो र बहिनीलाई डोर्याउँदै हामीले धेरै पढ्नुपर्छ है नैनु भनेर भन्थ्यो र नैनु पनि हुन्छ दादा भनेर टाउको हल्लाउँथे। यसरी दुवै दाजु बहिनी विद्यालय जाँदा जाँदा जब दाजुले एसएलसी पास गरेर क्याम्पस जोइन गर्न तयार भयो, तर बिचरी नैनाले 3 कक्षा भन्दा पढ्न पाइन, कारण उनीहरूको आर्थिक स्थिति निकै नै कमजोर थियो। यसरी उनीहरू पीर मर्का र गरिबीको दुःखदायी पीडाले यता रणेसाउको ऋणले रात दिन पिरोल्छ, उता रामेले पनि धेरै पढ्न पाएन। 2 वर्षसम्म गाउँमै लगारिएर बस्यो र 2-3 वर्षपछि ऊ सहरतिर जाने निधो गर्यो। न त गरिबीको चपेटाबाट मुक्त हुन्छु कि भन्नका खातिर उसले जागिरको खोजीमा सहर जाने निर्णय गर्यो। भोलिपल्ट बिहानै उसले आफ्नो लुगा र केही खानेकुरा जम्मा गरेर सहर हिँड्न थाल्यो। यतिकै बेलामा उसको नजर एक्कासी नैनामा पर्यो। सानैदेखि एकदमै माया ममताको साथ हुर्काएको बहिनी अहिले चट्टकै छोडेर जाँदा आखिर नैनाको मन किन नरोस्? बिचरी नैनाको आँखामा आँसुहरू टिल्पिल टिल्पिल भरिएर आँखामा ताल बनी टल्किरहेको थियो। उसले आफ्नो बहिनीलाई सम्झाउँदै मुटुमा भक्कानो पार्दै भन्यो, नैनु तिमी किन रोए कि? आखिर म कहाँ टाढा जाँदैछु र? म त सधैँ तिम्रो मनमा बसिरहेको छु। बहिनी नरौ न भन्यो। त्यसपछि नैनाको आँखाको आँसु पुछिदियो र गालामा मुहाई खाँदै भन्यो, बस है नैना, म अहिले जान्छु, म चाँडै नै मेरी नैनुलाई भेट्न आउँछु। यसरी आँसुका बलिनधारा छुटाउँदै रामे परिवारबाट छुटिएर सहर गयो। यता परिवारमा काम गरिरहेका बुबा आमा बहिनी रात दिन रामेलाई सम्झिरहेर रामेको पर्खाइमा बसिरहन्थे। रामे यसअघि आफ्नो घर छोडेर कतै गएको थिएन, त्यसकारण उनीहरूलाई रामेको एकदमै चिन्ता लागेको थियो। जब रामे सहर पुग्यो उसले एउटा पसलमा गएर पानी माग्यो। सहरमा त पानी समेत किन्नु पर्दो रहेछ। रामे छक्क पर्यो। हाम्रो गाउँमा त्यसै बग्ने पानी यहाँ पैसा तिरेर खानुपर्ने, तर उसलाई सहरको झिलिमिली देख्दा रमाइलो लाग्थ्यो
र उसले भन्यो, सहर भनेको सहर नै हो, कस्तो रमाइलो चारैतिर झिलिमिली। रामे यसरी चारैतिरको रमाइलो हेर्दा हेर्दै उसलाई रात परेको पत्तै भएन। उसले एउटा ठुलो घरमा गएर बास माग्यो, तर उसलाई कसैले बास दिएनन्। उसलाई मनमा केही खिन्नता बढेर उसले आफ्नो सुन्दर गाउँलाई झलिझली सम्झियो र आँसु खसाल्दै त्यही सडकको पेटीमा सुत्यो। तर उसलाई निन्द्र लागेन। त्यस्तो सडकको पेटीमा चिसो तथा सिरोटोले उसलाई निन्द्र लागेन। उसले त्यो रात जेनतेन बिताएर भोलिपल्ट कामको खोजीमा सर्टिफिकेट हातमा लिएर हिँडे पनि उसलाई कसैले काम दिएनन्। सहरमा त केवल आफ्ना आफन्तहरू कुनै अफिसहरूमा भए मात्र विशेष महत्त्व दिँदो रहेछ, तर रामेको आफन्त कोही थिएन। त्यो दिनभर रामे कामको खोजीमा हिँड्यो, तर केही काम नपाएपछि ऊ त्यो रात पनि अघिल्लो रात जस्तै आफूले घरबाट ल्याएको मकै भटमास खाएर अघि जस्तै सडकको पेटीमा सुत्यो। भोलिपल्टदेखि रामेले भारी बोक्न थाल्यो। गाउँमा दही मही घिउ खाएर बनेको ज्यान रामेको बलियो थियो। ऊ गाउँमा जस्तै ठुल्ठुला भारी बोक्थ्यो र आफ्नो जीविका चलाउन सक्दथ्यो। केही दिन पश्चात मात्र उसले बुझ्यो, सहरमा त केवल आफ्नो आफन्तहरूको फोर्स भए मात्र काम पाइँदो रहेछ, नत्र भने जति नै पढे पनि काम नलाग्ने रहेछ। रामेले गाउँबाट गएको 3 दिन पछिदेखि सहरमा भारी बोक्न थाल्यो। उसले एउटा कोठा पनि लियो। उसले दिनभरि भारी बोकेर केही पैसा जम्मा पार्दथ्यो। केही पैसाले ऊ आफ्नो पेटलाई शान्ति पार्न खानेकुरा खान्थ्यो र बाँकी पैसाले कोठा भाडा तिर्दथ्यो। यता घरमा भने रामेका बुबा आमा तथा बहिनी रात दिन रामेको सम्झनामा रोइरहन्थे र रामेकै प्रतीक्षा गर्दथे। उनीहरू न त रामे आज आउँछ कि न त भोलि आउँछ कि भन्दा भन्दै वर्षौँ बिते, तर रामे फर्किएर आएन। एक दिन चम्पा र नैना घाँस काट्न गएका थिए। उनीहरूले घाँस काटेर भारी हाली घर फर्किए। घर फर्कदा उनीहरूले एउटा जवान केटो झोला बोकेर उनीहरूभन्दा पछि पछि आइरहेको थियो। उनीहरूकै गाउँतिर प्रवेश गर्न लागेको थियो, तर उनीहरूले त्यो युवकलाई चिनेनन्। युवक अलि रुष्टपुष्ट खालको थियो। उनीहरूसँगै आउँदै थिए। चम्पा र नैनाले आफ्नो घरमा भारी बिसाउँदा त्यो युवक पनि उनीहरूको घरमाथिबाट माथिल्लो गाउँतिर गइरहेको थियो। उनीहरूले पनि भारी बिसाए। त्यस दिन कृष्ण बहादुर पनि खेतमा पानी ल्याउन गएका थिए। असारको महिना, भोलिको रोपाई, त्यसकारण ऊ खेतमा पानी भराएर आयो। चम्पाले भने, नैना माथि तलबाट अलिकति चामल लिएर आइज, आज जाउलो पकाएर खाउँ। नैनाले भने, हुन्छ आमा, म चामल लिएर आउँछु। त्यसपछि नैनाले चामल लिएर आई। आमाले जाउलो पकाउनु भयो। नैनाले बाख्रा बस्तुलाई घाँस हाली, पानी तथा दाउरा घरमा भित्राइदिई र चम्पाले खानेकुरा पकाइन्। तीनैजनाले खाना खाइवरी सुतेर भोलिपल्ट चाँडै उठेर खेतलालाई खाजा बनाइवरी खाजा खाएर मेलामा हिँडे। दिनभरि एकदमै मिठो स्वरमा गीत गाएर खेत रोपे, रमाइलो गरेर बेलुका पख आफ्नो घर फर्किए। फर्किँदा फर्किँदै बाटोमा रात पर्यो। उनीहरू बल्ल बल्ल घर आइपुगेर घरमा खाना पकाएर खाएर सुते। उनीहरू दिउँसोको थाकेका कारण भुसुक्कै निदै हाले। भोलिपल्ट बिहानै उठेर खाजा खाएर चम्पा र नैना घाँसमा गए। कृष्ण बहादुरले घरमा खाना पकाए। चम्पा र नैनाले एक एक भारी घाँस लिएर आएर भात खाए। भातसात खाएपछि कृष्ण बहादुर र चम्पा मेलामा निस्किए र नैना चाहिँ साथीहरू बेली, चमेली र जुनेलीसँग वस्तु चढाउन नजिकैको वनमा गई। वनमा उनीहरूको वस्तुभाउ एकातिर छडिदिएर साथी साथी एक ठाउँमा जम्मा भएर खेल्न लागे। उनीहरू लुकामारी तथा गट्टा खेलेर बसेका थिए। यतिकैमा नैनाको बाख्रो धेरै टाढा पुगेछ। नैनाले भने, तिमीहरू खेल्दै गर, म बाख्रा फर्काउँछु है, र दगुर्दै वनतिर बाख्रा भएतिर गई। बाख्रा फर्काएर एउटा रुखमा चढेर गीत गाउन थाले। उसको स्वर वनमा घन्कियो। उसको गीत सबै चराचुरुङ्गी, वस्तुभाव, बोट बिरुवा तथा अन्य जङ्गली जनावरले समेत मग्न भएर सुनिरहेका थिए। यत्तिकैमा अस्ति भर्खर सहरबाट आएको युवक पनि उसको नजिक आएर सुनिरहेको रहेछ। नैनालाई पत्तै भएन। उसको ध्यान गीतमा नै मग्न थियो। केही समय पश्चात उसले त्यो युवकलाई देखेर हतार हतार रुखबाट ओर्लँदै लाजले मुख छोप्दै भाग्न बाटो खोजिरहेकी थिए। यत्तिकैमा युवकले सोध्यो, तिम्रो नाम के हो? किन यसरी हतारिएर भाग्न खोजे कि? म बाघ भालु होइन नि त, तिमीलाई केही गर्दिन कि? तिम्रो नाम हामीले सुन्नु हुँदैन? यति युवकको मुखबाट नैनाले सुनेपछि नैनाले भने, मेरो नाम नैना हो। केही अप्ठ्यारो माने जस्तै गरी भने, म यही पल्लो गाउँमा बस्छु। कृष्ण बहादुर मेरो बुबा हुनुहुन्छ। नैनाले फेरि शर्माए झैँ गरी भने, तपाईँको नाम चाहिँ के हो नि? कहाँ बस्नुहुन्छ? कहाँबाट आउनुभयो? नैनाको यति धेरै प्रश्न सुनेपछि युवकले जवाफ दियो, मेरो नाम विनोद हो, अस्ति भर्खरै सहरबाट आएको। मेरो पनि गाउँ यही हो, म रणे साउको छोरो, चिन्नु भएन? युवकले जवाफ दियो। युवतीले फेरि भनिन्, अहिले चाहिँ कहाँबाट आएको?
विनोदले भन्यो यही जङ्गल डुल्न मन लागेर फ्रेस हुन आएको, राम्रोसँग गीत गाएको सुने अनि को रहेछ भनी परिचित हुन आएको, तपाईँ पो हुनुहुँदो रहेछ। कति मिठो स्वर, सुनौ लाग्ने। यत्तिकैमा नैनाले फेरि भने साँच्चै मिठो छ? हो, साँच्चै मिठो र राम्रो पनि। नैना फेरि लजा जस्तै गरी र केही बोलिन। विनोदले फेरि भन्यो आहा कति मिठो स्वर, यदि तपाईँ यो गाउँमा नभएर सहरमा भइदिएको भए साँच्चै नै तपाईँ ठुलो कलाकार बन्नुहुने थियो, तर यो गाउँमा जन्मनु भयो, के गर्ने? नैनाले भने हामी जस्तो गरिबको भाग्य यति ठुलो कहाँ हुन्छ र? हामीलाई भाग्यले दिएकै यही वनजङ्गल, डाँडापाखा र गरिबीको पीडा। यत्तिकैमा नैनालाई उसका साथीहरू बेली चमेलीले बोलाए। ए नैना, होइन कता हराइस्? तँलाई कति धेरै समय लाग्यो त्यही बाख्रा फर्काउन? नैना एक्कासी झस्किएर भने आएँ। त्यसपछि नैनाले भने तपाईँ पनि यही गाउँको अनि म पनि, फेरि पनि भेट भइहाल्छ नि, नभए भोलि पनि आउनुहोस् है वनमा। अहिले म जान्छु भन्दै नैना साथीहरू भएतिर आई र बाख्रा वस्तु लिएर साथीहरूसित घर फर्की। त्यस दिन नैना अरू बेला भन्दा धेरै खुसी थिइन्, किनकि त्यस दिन उसलाई केही कतै छोडेको तथा बिर्सेको झैँ लाग्यो। उसको मन साह्रै गरुङ्गो र केही आएर बसिदिए झैँ लाग्यो। त्यो रातभरि नैनालाई निन्द्रा परेन, खाली उसको मनमा धेरै थरीका कुराहरू खेल्दथे र खाली त्यही विनोदको याद मात्र र विनोदको अनुहार मात्र उसको आँखा वरपर घुमिरहेको हुन्थ्यो। यसरी नैनालाई त्यो रातभरि निन्द्रा नपरेपछि ऊ भोलिपल्ट बिहानै उठेर चिया पकाएर खाजा तयार गरी खाजा खाई घाँस गई। घाँसबाट फर्किएर खाना खाएर अघिल्लो दिन झैँ बाख्रा वस्तु लिएर जङ्गलमा लगी। सुरिलो तथा मिठो स्वरमा गीत गाए। नैनाको गीतले वातावरणलाई सुरम्य बनाइदिन्छ। यतिकैमा फेरि हिजो झैँ त्यो युवक सुनिरहेको थियो। उसलाई नैनाको गीतले मोहनी लगाए झैँ देखिन्थ्यो। यसो हेर्दा चिटिक्क परेको युवक अरू केही नभएर त्यही विनोद थियो। त्यस युवकलाई नैनाको गीतले मोहनी लगाए झैँ देखिए तापनि उसले नैनालाई आफ्नो मायाको जालमा कसरी फसाउने र माया जालमा पारेर बम्बई पुर्याउला भन्ने भित्री मनासाय थियो। नैनालाई कसरी आफ्नो माया जालमा पार्ने भनेर सोचिरहन्थ्यो। यत्तिकैमा नैनाले विनोदलाई देखिएर नजिक आएर भने ए आज पनि आउनुभयो, राम्रो भयो। विनोदले भन्छ मलाई यो वनमा घुमाइदेऊ न नैना। नैना केही लजाइ झैँ गरी भन्छे हजुर आफै जान सक्नुहुन्न? विनोदले भन्छ म यो जङ्गलमा घुमेको 7 वर्ष भयो, त्यसैले यस वनजङ्गलको राम्रो ठाउँ घुमाइदेऊ न। यति विनोदले भनेपछि नैनाले हुन्छ भने वनजङ्गलमा घुमाउँदै र वनजङ्गलको वर्णन गर्दै र केही प्रश्नहरू पनि सोध्थे। जस्तो कि विनोदलाई तपाईँलाई यो वन कस्तो लाग्यो? विनोद भन्थ्यो एकदम सुन्दर, सधैँ यही जङ्गलमा घर बनाएर बस्नु जस्तो लाग्यो। त्यसपछि विनोदले सोध्यो तिमीले कति कक्षा पढेकी छेउ? नैनाले अप्ठ्यारो मान्दै भने हेर्नुहोस् न, हामी जस्ता गरिबको भाग्य नै कहाँ हुन्छ र? धेरै पढ्नलाई सानैदेखि अर्काको नोकरी गर्यो, गाउँघरमा मरिमरि कमाइ गर्यो, 2 छाक खाने धौधौ हुन्छ। त्यसपछि पनि हामी छोरीलाई यो समाजले कहाँ राम्रोसँग पढ्न दिन्छ र? पढ्यो भने अनेक थरी कुरा काट्छन्, पढाइको घर जाने जात अरे, पढाउनु हुन्न भन्छन्। तैपनि दाइले म धेरै पढेको देख्न चाहनुहुन्थ्यो, ऋणले गर्दा सहर पस्नु भयो, न त फर्केर नै आउनुभयो, यतिका वर्ष भइसक्यो, हामीलाई चटक्कै माया मार्नुभयो। नैनाले सोधी अनि तपाईँले चाहिँ कति पढ्नु भएको छ? विनोदले भन्यो त्यस्तै 12-13, अहिले 12 पास गरेर 13मा पढ्दैछु। बिदामा यसो गाउँघरमा स्वच्छ वातावरणमा डुल्ने मन भयो, त्यसैले यहाँ आएको, फेरि केही हप्ता पश्चात फर्किहाल्छु। फेरि विनोदले नैनालाई सोध्यो यो तिम्रो परिवारमा को हुनुहुन्छ नि? नैनाले भने बुबा मम्मी म अनि दाइ। तर दाइ त? नैना दाइलाई के भयो? नैना किन नबोले कि? विनोदले घचघचाएर सोध्यो। नैनाले भने दाइ त हामीलाई छोडेर सहरमा जागिर खान जानुभयो, तर फर्किएर आउनु भएन। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ केही थाहा छैन। मलाई कति धेरै माया गर्नुहुन्थ्यो भन्दै नैना मुख छोपेर सुख रुन थाली। विनोदले भन्यो किन चिन्ता गरेको नैना, आइहाल्नुहुन्छ नि फर्केर, चिन्ता नगर, बरु तिमी पनि हिँड सहरमा, तिमी र म भएर तिम्रो दाइलाई खोजौँला अनि तिमीलाई पनि म सहरको रमाइलो ठाउँ पनि घुमाइदिउँला। नैनाले भने म त जान्न सहर, त्यहाँ त कस्ता जाली मान्छेहरू हुन्छन् रे, एउटै घरमा बस्ने मान्छेले पनि अर्कालाई चिन्दैन अरे, पानीसम्म पनि किन्न पर्छ अरे, हुन्न, फेरि म गएँ भने मेरा बुबा आमा जिउँदै मर्नेछन्। यस्तै गफ गर्दा गर्दै दिन बित्यो। नैना र विनोद आफ्नो घर फर्के। पुनः
भोलिपल्ट पनि नैना बाख्रा बस्तु चराउन साथीहरूसँग जङ्गलतिर लाग्छे। फेरि विनोद उसै गरी नैनालाई पछ्याउँदै जङ्गल पुग्छ। नैनाको सुमधुर स्वरमा आकर्षित बने झैँ गर्दछ। आज पनि विनोद नैनालाई सहर जानको लागि फकाउन थाल्छ, तर आज विनोदले नैनालाई चक्लेट लिएर आएको छ। नैना खाना मान्दिन र भन्छे यस्तो चक्लेटमा त मोहनी लगाउँछन् रे। खान्न, विनोद भन्छ। धत लाटी, म पनि यही गाउँको अनि तिमी पनि किन मोहनी लाउनु पर्यो र? दुवै एकै गाउँको नचिनेको भए पो मोहनीको डर हुन्छ। यसरी नै आज पनि दिनभरि विनोद नैनाको साथमा हुन्छ। नैनालाई मुम्बई पुर्याउने दाउमा छ ऊ। जसरी पनि फकाउनु छ नैनालाई। भोलिपल्ट विनोदले हातमा केही चिज बोकेर जङ्गलतिर लाग्छ र नैनाको बाख्रा बस्तु चराउने ठाउँतिर पुग्छ। नैना पुग्नु अगावै कुरी बस्छ। जब नैनालाई देख्छ मुस्कुराउँछ र उक्त हातमा ल्याएको चिज नैनालाई हातमा थमाउँछ। नैनाले डराउँदै उक्त चिज खोलेर हेर्छ। त्यहाँ त कपडा हुन्छ जुन विनोदले नैनाको लागि ल्याएको हुन्छ। तर बिचरी सोझी नैना भन्छे, राम्रो छ विनोदजी, कसका लागि? बहिनीका लागि हो। तर विनोदले होइन, तिम्रो लागि हो भन्छ। उसलाई अचम्म लाग्छ। नैनाले पनि अब विनोदलाई राम्रोसँग चिन्छ र विश्वास गर्न थाल्छे। त्यो दिन पनि दुवैजना दिनभर घुम्छन् र बेलुका बाख्रा वस्तु लिएर नैना घर आउँछे। ऊ आज अलि फुरुङ्ग देखिन्छे, तर घरमा भने केही भन्दिन। भोलिपल्ट पनि सबेरै उठेर नैना चिया पकाउँछ र आफ्ना आमा बुबालाई दिन्छे र आफू पनि पिउँछे। बिहान दुवै आमा छोरी घाँस काट्न जान्छन्। बुबा खेतमा पानी लगाउन, कुलो कति बिग्रिएको छ हेर्न जान्छु भन्दै हिँड्नुहुन्छ। आमा छोरीले घाँस ल्याएपछि नैना खाना बनाउन थाल्छे अनि आमा भकारो सोर्न। खाना पाकेपछि सबैले खाना खाए अनि नैना पनि खाना खाइसकेपछि सधैँ बाख्रा वस्तु लिएर गीत गाउँदै जङ्गलतिर लागे। जङ्गलमा उही विनोद नैनालाई विशेष योजनाका साथ कुरिरहन्थ्यो। यसैले उसले नैनालाई देख्न साथ कपाल ठाडो पार्दै नैना के छ खबर भन्यो। नैनाले म ठिक छु। अनि हजुर नि? अनि विनोदले भन्यो, हेर नैना, कति दिन बित्छ यसरी बाख्रा वस्तु चराएर हिँड सहर जाउँ। यदि तिमी सहर गयौ भने दुवै मिली तिम्रो दाजुलाई खोजौँला अनि तिमीलाई म केही समय राम्रो राम्रो ठाउँ घुमाइदिन्छु। तिमी राम्रोसँग सोच। यदि उतै बसे पनि मैले चिनेको एउटा साथी छ, उसैसँग कामको बारेमा कुरा गरिदिन्छु। अनि यदि तिमी सहर जाने भए म बुबालाई कुरा गरेर ऋण तिर्न नपर्ने बनाइदिन्छु। तर तिमी सहर जानुपर्छ। अरू त नैनालाई केही प्रभाव थिएन जब ऋण र दाजुलाई खोज्ने कुराले मनमा आँट पलाएर केही बेर घोरिएर बसी अनि हुन्छ भन्ने इसारामा टाउको हल्लाए। अनि विनोदले भन्यो, बुबा आमालाई भने केही खबर नगर्नु है, हामी फर्केर दाइसँगै ल्याएपछि बल्ल थाहा दिनुपर्छ। त्यसपछि बेलुकी अलि चिन्तित भए झैँ चिन्तित देखिएर साथीसँग घर फर्की। घरमा उसलाई बाबु र आमाले सोधे, नैना होइन तँलाई के भयो, किन यस्तो चिन्तित देखिए कि? नैनाले भने, केही भएको छैन मलाई। आमा बुबाले फेरि भने, आज किन तेरो अनुहारमा अँध्यारो छायो? कसैले केही भन्यो कि किन नैना? बुबा आमाको यस्तो वचन सुनेपछि नैनाले फेरि भने, आमा कसैले केही भनेन, तर दाइको साह्रै याद आयो। हाम्रो दाइ कहाँ हुनुहुन्छ होला? हाम्रो याद पनि आउँदैन कि? यति भनेपछि नैनाका आमा बुबा नैनाको वरिपरि बसेर रुन थाले। आमाले भनिन्, यस्तै हो छोरी, गरिब भएपछि के गर्न सकिँदो रहेछ र? तेरो दाजुलाई पनि हामीलाई जस्तो याद आउँदो हो नि, तर के गरोस्, कर्मै यस्तो छ। हिँडभित्र जाउँ र खाना खाउँ अनि सुतौँ। सबैजना भित्र गएर खाना खाए अनि सुते, तर नैनालाई निन्द्रा लागेन। रातभरि सोचिरहन्थे, दाजु नहुँदा त यो घरमा यस्तो छ, झनै म पनि नभए के होला, मेरो बुबा आमा के गर्दा होलान्। भोलिपल्ट भालेको डाकमै नैना जुरुक्क उठेर आफ्नो लुगाको पोको च्यापेर घरबाट निस्किएर विनोदसँग गई। विनोद उसलाई बाटोमा कुरिरहेको रहेछ। विनोद र नैना त्यहाँबाट हिँडे। रिमझिम उज्यालोमा उनीहरू रोडमा निस्किसकेका थिए। यता चम्पाले भने, बिहानै उठेर चिया पकाई खाजा पकाई र नैनालाई बोलाए। नैना, ए नैना, होइन कति धेरै सुतिरहेको त, छिटो उठ, उज्यालो भइसक्यो। यति भनेर नैनाकी आमा चम्पा भान्सामा गई र कृष्ण बहादुरलाई चिया खाजा दिइन्। अझै पनि नैना उठिन। चम्पाले फेरि पनि चिच्याउँदै नैना, ए नैना भनेर बोलाइन्, तर यतिको चर्को स्वरमा बोलाउँदा पनि नबोलेकोले चम्पा नैनाको ओछ्यानमा के भएछ आज नैनालाई यतिका बेरसम्म उठिन भनी हेर्न जाँदा त नैना ओछ्यानमै छैन। उसले चिच्याउँदै गाउँ घरका मान्छेलाई बोलाए। कृष्ण बहादुर र चम्पा ठुलो चिन्तामा परे, तर नैना कहाँ गइन्? सबैजनाले यताउति खोजे बोलाए, तर नैना भेटेनन्। नैना नभेटिएपछि कृष्ण बहादुर र चम्पा धेरै रोए। एउटा छोरीले त छोड्यो, अर्को छोरीको मुख देखेर तथा हेरेर बाँच्यौँ, तर आज यसले पनि छोडेर गई, अब हामी कसको मुख हेरेर बाँच्ने भन्दै दुवैजना रुन लागे। जब नैना र विनोद सडकमा पुगे र गाडी रोके अनि चढेर सहरतर्फ लागे। गाडीमा हिँड्दा नैनालाई रमाइलो लाग्यो। नैनाको मनमा धेरै प्रश्नहरू उठ्थे।
जस्तो कि सहर कति रमाइलो तथा राम्रो होला, सहरका घरहरू कति ठुला होलान्, सहरमा कति मान्छेको भिड हुन्छ होला, यस्तै थुप्रै प्रश्नहरू नैनाको मनमा उब्जिन्थ्यो र आफै सेलाएर जान्थ्यो। उनीहरू बेलुकासम्म सहरमा पुगे। सहरमा पुगेर ओर्लँदा र यताउता हेर्दा सुरुमा त नैनालाई स्वर्गमा टेके झैँ लाग्यो, तर केही पर पुग्दा सडकको तलमाथि फोहोरको डङ्गुर र चारैतिर दुर्गन्धित फोहोर वातावरण देखेर नरमाइलो लाग्यो। तैपनि नैनाले आफ्नो बाहिरी रूपले विनोदको सामु खुसी व्यक्त गरी र दुवैजना पहिले विनोद बसेको कोठामा गए। दुवैजनाले एकछिन विश्राम गरे। केही दिन पछाडि उनीहरूले खाना पकाएर खाए अनि दुवैजना सुते। भोलिपल्ट बिहानै उनीहरू उठेर खाजा बनाए, चिया पनि पकाए, पाउरोटी र चिया खाए। विनोदले सोध्यो, नैना तिमीलाई यो सहर कस्तो लाग्यो? नैनाले केही मुस्कुराए झैँ गरेर भने, एकदम रमाइलो र राम्रो पनि, स्वर्गको एक टुक्रा जस्तै। तर एउटा कुरा चाहिँ राम्रो लागेन। के कुरा? विनोदले सोध्यो। नैनाले जवाफ दिए, यो सहर त गाउँमा जस्तो स्वच्छ छैन, सफा छैन, चारैतिर फोहोरको डङ्गुर साथै दुर्गन्ध। विनोद हाँस्दै भन्यो, हेर नैना, यो गाउँ होइन, यो त सहर हो। यो त सहरको नियम नै हो। खायो खायो, फोहोर जति सबै डङ्गुर सडकमा थुपारेर राखेको हुन्छ। साथै यहाँ यस्तै फोहोरले गर्दा धेरै मानिस बिरामी परेका छन्। छोडिदेऊ यो सबै कुरा, ल छिटो छिटो खाजा खाऊ अनि हामी घुम्न जानुपर्छ। खाजा खाएपछि नैना र विनोद दुवैजना घुम्नलाई केही महत्त्वपूर्ण ठाउँहरूमा गए, जस्तो कि पशुपति, स्वयम्भू, चाँगो नारायण धाम, हनुमान ढोका र सिंहदरबार आदि। उनीहरूले यस्ता रमाइलो ठाउँको भ्रमण गरे। नैना एकदम खुसी थिए। उनीहरूले बिहानको तथा दिउँसोको खानेकुरा होटलमा नै खाए। दुवैजना बेलुकी पख कुरा गर्दै कोठामा आए। कोठामा आइपुग्दा साँझ झमक्क परिरहेको थियो। विनोदले बिछौनामा पल्टिँदै नैनालाई भन्यो, नैना, हामी भोलि बम्बई जाने र बम्बईमा 2-3 दिन घुमेर हामी फर्कने, अनि तिम्रो दाइलाई खोजेर हामी 4-5 दिनमा गाउँ फर्किनुपर्छ, हुँदैन? विनोदले भनेपछि नैनाले हुन्छ भनी मुन्टो हल्लाई। उनीहरूले खाना बाहिर खाएर आएको हुनाले भोलिपल्ट बम्बई जाने सामान तयारी पारेर उनीहरू सुते। यो रातभरि नैना ज्यादै खुसी भएर उसको यो खुसीको क्षण यति मात्र थियो, तर अब ऊ सायद जिन्दगीमा कहिले खुसी हुन्न होला। भोलिपल्ट बिहानै उनीहरू बम्बई जानका लागि नियमित तयार भएर ड्रेस चेन्ज गरेर उनीहरू आफ्नो केही सामान बोकेर कोठाबाट बाहिर निस्किएर दुवैजना बम्बई जाने गाडीमा चढेर गए। नैना बारम्बार सोच्थे, काठमाडौँ सहर कति धेरै रमाइलो रहेछ, झन् बम्बई कति रमाइलो होला। त्यस्तै प्रश्नहरू नैनाको मनमा उब्जिन्थे र फेरि आफै देखिहाल्छे नि, पुग्न त दे भनेर मनमा नै उत्तर भेटिन्थ्यो। उनीहरू दुवैजना नेपाल र भारतको सिमानामा पुग्ने बेला भइसकेको थियो। नैनालाई मनमा नै केही डर तथा निराशा छाइरहेको थियो, साथै खुसी पनि। यतिकैमा विनोदले नैनालाई भन्यो, अब यो सिमानाको छेउमा एउटा पुलिस स्टेसन छ, यहाँ हामीलाई कहाँ जाने? तिमी उसको के पर्ने भनेर सोद्धा तिमीले मेरो श्रीमान भन्नु अनि छिर्न दिन्छ, नत्र दिँदैन। यति भनेपछि नैनाले भने, हुन्छ, म पनि त्यसै भनौँला। यति भनेपछि नभन्दै पुलिस स्टेसन तथा नेपाल भारतको सिमानामा आइपुग्यो। त्यहाँ दुवैजना ओर्लिए। त्यहाँ चेक भयो। नैनालाई पुलिसले सोध्यो, तिम्रो ऊ को पर्ने हो भने सोद्धा नैनाले भने, ऊ मेरो श्रीमान, हामी बम्बई घुम्न जान हिँडेको। यति भनेपछि पुलिसले उनीहरूलाई पठायो। नेपाल र भारतको सिमानामा एकैछिन उभिएर नैनाले आफ्नो देशतर्फ फर्केर हेरी। उसको मनमा अब केही डर र निराशा मात्र बाँकी थियो। नैनाले चारैतिर हेरेर आँखाबाट आँसु झारेर भने, म अब मेरो देश काटेर जाँदैछु, तर मलाई त आफ्नो राष्ट्र छोड्न कति गाह्रो भयो। मेरो प्राण नै यही राष्ट्र हो भन्ने सम्झी र आँसु पुस्दै गई र गाडीको सिटमा बसी। अनि उनीहरू भारततर्फ लागे। तर नैनालाई थाहा छैन कि विनोद एउटा दलाल केटा हो। उसले नैनालाई कसरी आफ्नो मायाजालमा पारेर फसाउन खोजिरहेछ। उनीहरू गाडीमा चढेर बम्बई जाने क्रममा विनोद नैनालाई असाध्यै फुर्काउँथ्यो, बम्बई यस्तो छ उस्तो छ, यहाँ यस्ता कुरा छन् भनेर। नैना पनि विनोदको कुरामा सही थाप्थे। बारम्बार उनीहरू एक आपसमा आँखा जुत्दै रहन्थे र उनीहरू आफै लाजले मुन्टो झुकाउँथे। यसरी नै उनीहरू त्यही बेलुकी पख बम्बई पुगे। विनोदले नैनालाई एउटा लजमा लग्यो। त्यो लजमा विनोद र नैनाका स्वागतका निम्ति धेरै मान्छे हातमा फुल, अक्षता तथा दियो बत्तीहरू लिएर आइरहेका थिए। साथै त्यहाँ राम्रा राम्रा नाचहरू देखाएर नैनालाई केही खुसी तुल्याए। त्यो रात विनोद र नैना त्यही ठुलो लजमा बसे। त्यहाँ उनीहरूलाई धेरै मान सम्मान आदर सत्कार गरियो। त्यहाँ उनीहरूलाई मिठा मिठा 84 व्यञ्जन खानेकुराहरू ल्याइयो। विनोदले र नैनाले खाना खाइसकेपछि एउटा ठुलो पलङमा सुत्नका निम्ति ओछ्यान देखाइयो। त्यहाँ 2वटा बेडमा 2जना सुत्ने बेलामा विनोदले भन्यो, नैना, भोलि हामी यो बम्बई सहर
सहर घुम्नु पर्दछ। नैनाले पनि हुन्छ भने त्यसपछि दुवैजना सुतेर निन्द्रा देवीको काखमा आनन्दले विश्राम लिए। भोलिपल्ट बिहान नैना उठी, उसका आँखा एक्कासी उनीहरू सुतेको कोठाको भित्तामा पुग्यो। त्यो भित्तामा विभिन्न देवी देवता तथा अन्य हिरोइन तथा फिल्मका पोस्टरहरू एकदमै आकर्षक ढङ्गले टाँसिएको थियो। त्यो कोठा एकदमै सजाउ देखिन्थ्यो, मनमोहक देखिएको थियो। यो देख्दा नैनालाई ज्यादै रमाइलो लाग्यो। साथै उसलाई त्यहाँ पुग्दा नैनालाई स्वर्गको एक कुनामा पुगे झैँ लाग्यो। तर नैनाको मनमा डर कताकति देखिरहेको थियो र कताकति निराशा र कताकति अत्यासहरू देखा परिरहेको थियो। तैपनि नैनाले त्यो निराशा तथा डरहरूलाई विनोदको सामु भन्न सकिरहेकी थिइन। त्यस दिन बिहान उनीहरूले चिया तथा अन्य खाजाहरू खाए। विनोद करिब बिहान 7 बजेतिर नैनालाई हामी बम्बई घुम्ने गाडीको बन्दोबस्त मिलाउँछु भनेर बाहिर निस्कियो। विनोदले एकछिनमै आइहाल्छु भनेर निस्किएको थियो। तैपनि नैनालाई विनोदप्रति विश्वास थियो, यस्तो शङ्का त पटक्कै पनि थिएन। नैना विनोदको प्रतीक्षामा त्यही लजको एउटा कोठामा बसिरहे। तर विनोद त त्यो लज बाहिर गएर लजको मालिकलाई नैना बेचेको पैसा मागेर नेपाल फर्किसकेको थियो। विनोदको मनमा नैनाबाट कसरी छलिएर नेपाल फर्किने भन्ने थियो। विनोद सफल भयो। तर सोझी र त्यो लाठी जस्तो देखिने एकदमै सुन्दरी, राम्रो, चोखो मन भएकी गुलाबको फुल झैँ फक्रिएकी नैना विनोदको प्रतीक्षामा बसिरही। विनोद कतिखेर आउला भनेर कुरिरही। धेरै समय भयो विनोद आएन। अब नैनाको मनमा धेरै कुराहरू खेल्न थाले। साथसाथै डर, त्रास र विनोदप्रति विभिन्न शङ्काहरू उब्जिन थाले। नैनाको आँखा रसाए। बिरानो ठाउँमा न आफूले चिनेको कोही छ, यताउति जाउँ भने पनि चिनेको कोही छैन। ऊ एक्लै कोठामा रोइरहेकी थिए। केही छिनपछि त्यही लजको मालिक त्यो कोठामा आएर उसले भन्यो, अब तैँले मैले जे भने त्यही गर्नु पर्दछ। तैपनि नैनाले कुरा बुझिन। त्यो मालिक कोठाबाट बाहिर निस्कियो र केही समयपछि त्यो कोठामा 3-4 जना केटीहरू आए र उसलाई सिँगार्न थाले। नैनालाई अनुहारमा धेरै थरीका क्रिम पाउडर लगाइदिए। उसको शरीरको चोली फरिया फुकालेर छोटा छोटा कपडाहरू, सहरिया तरिकामा कपडाहरू लगाइदिए। उसलाई लाज लाग्यो। उसले लगाउन मानिन, तैपनि उनीहरूले लगाइदिए। उसलाई अझ थाहा छैन किन उसलाई सिँगारिरहेका छन् र ऊ अझै विनोदको याद गर्छ। तर विनोद फर्किएन जब ती केटीहरूले नैनालाई सिँगारिसके र एउटा कोठामा लगेर राखे। केही समयसम्म त नैना छक्क परी। किन आज मलाई यो कोठामा यसरी सिँगारियो भनेर ऊ आफ्नो मनमा कुरा खेलाएर बसिरही। केही समय पश्चात अकस्मात त्यो कोठामा एउटा अति मोटो कालो मान्छे पस्यो। नैनातिर हेऱ्यो। त्यो मान्छेले नैनालाई शिरदेखि पाउसम्म निहालेर हेऱ्यो र खुसी भयो। नैनालाई अझै थाहा छैन कि किन त्यो मान्छे खुसी भयो। तर त्यो मान्छे त नैनाको नजिक गएर बस्यो। नैनालाई डर लाग्यो। त्यो मानिस त नैनालाई देखेर खुसी पो भएको रहेछ। नैनालाई बल्ल थाहा भयो। फुल जस्तो नैनालाई देखेर र नैनाको रूप रङ तथा मात लाग्दो जोवन देखेर पो खुसी भएको रहेछ। त्यो मान्छेले नैनाको शरीरमा हात लगाउन खोज्यो। नैनालाई ज्यादै रिस उठ्यो र के गरेको भनी र केही पर सरी। त्यो मान्छे त झन् नैनाको फुल जस्तो शरीरमा हात लगाउन थाल्यो। नैनालाई बल्ल थाहा भयो विनोदले आफूमाथि विश्वासघात गरेको र आफूलाई बेचेर हिँडेको। उसले रोइ कराई गरी, गुहार मागी, चिच्चाई। आखिरमा जति रोए चिच्चाए कराए पनि आखिर त्यहाँ नैनाको चिच्चाहाट सुन्ने कोही थिएन। उसको इज्जत एकैछिनमा उत्थल पुथल भएर छताछुल्ल भई पोखियो। नैनाले आफ्नो गाउँ घर, बुबा आमा, दाजु तथा गाउँघरमा खाएको साग सिस्नो सम्झी, आरामदायी जीवन सम्झी र उसको काम केवल सम्झनु मात्र थियो। यसरी नै जब त्यो मान्छेले जबरजस्ती नैनाको इज्जत उथल पुथल पारेर गयो तब फेरि अर्को मान्छे आयो। यसरी नै एकपछि अर्को मान्छे आउने गर्न थाले। गुलाबको फुल जस्तो नैनाको जवान छिया छिया पारिदिए। यसरी नैनालाई एकपछि अर्को गर्दै ती पापी मान्छेहरूले आफ्नो वासनाको शिकार बनाए। ऊ बेहोस हुन्थे। यसरी एउटा मरेको सिनोलाई गिद्धले चिथोरेर लुची लुची खान्छ, त्यसरी नै ती पापीहरूले पनि नैनालाई दिनदिनै लुच्न थाले। उसको शरीरमा छिया छिया पार्न थाले। बिचरी नैना रुन्थे, चिच्याउँथे, कराउँथे। तर नैनाको चिच्चाहाट सुन्ने को पो थियो र? उसले अब आफ्नो गाउँ घर, बुबा आमा र छरछिमेकीको तथा घरमा खाएको खोले साग सिस्नो सम्झे। साथै पैसा कमाउने तथा आफ्नो दाजु खोज्न आएको र बाबु आमालाई नभने आएकोमा पछुतो मान्दै धुर धुर रुँदै नैना सम्झन्छे र आफ्नो राष्ट्रलाई छातीमा टाँसे झैँ गरी हात राखेर रुन्छे। हवस् त,
कार्यक्रम गीति कथा आजका लागि यति नै। तपाईलाई यो उपन्यास कस्तो लाग्यो कृपया हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम गीति कथा रेडियो सैलुङ सामुदायिक एफएम 92.7 मेगाहर्ज चरीकोट चरीघाङ दोलखा। तपाईहरूको लागि भनेर आजबाट मैले एउटा उपन्यास लिएर आएको छु जुन उपन्यासको शीर्षक रहेको छ भोगाई जिन्दगीको र उक्त उपन्यासलाई चाहिँ दोलखा जिल्ला गैरीमुदी 5 निवासी रिता गिरी रेणुकाजीले लेख्नु भएको छ। उपन्यास निकै नै मर्मस्पर्शी मार्मिक रहेको कुरा हामीले थाहा पायौँ आजको यो पहिलो भागबाट, किनकि चेलीबेटी बेचबिखनसँग सम्बन्धित रहेर उपन्यास लेख्नु भएको छ र अगाडिका बाँकी भाग पनि यत्तिकै मर्मस्पर्शी मार्मिक र मिठा रहेका छन्। त्यसैले पनि आगामी भाग सुन्नको लागि नछुटाउनुहोला भन्दै अर्को साता उपन्यास भोगाई जिन्दगीको बाँकी अंश लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि आजको यस श्रृङ्खलाबाट प्रदीप सेन्चुरी बिदा हुन्छु। हवस् त, नमस्कार, शुभरात्रि। समयको हसीनाले छुटो जिन्दगी, समयको हसीनाले छुटो जिन्दगी, आइनाको घर जसै फुटो जिन्दगी, कहिले मित्र भनी कहिले शत्रु बनी, कहिले मित्र भनी कहिले शत्रु बनी, आफूनैले पराई बनी लुट्यो जिन्दगी, समयको हसीनाले छुट्यो जिन्दगी। फूल भन्थे जिन्दगीलाई डढेपछि नाउ के हो, फूल भन्थे जिन्दगीलाई डढेपछि नाउ के हो, जलिसक्यो मुटु अब नसोधा गाउँ के हो, जलिसक्यो मुटु अब नसोधा गाउँ के हो, सारङ्गीको तार जस्तै टुट्यो जिन्दगी, आज आफ्नै छायादेखि छुट्यो जिन्दगी, कहिले आधी चली कहिले घुरी चली, कहिले आधी चली कहिले घुरी चली, फुल्नै नपाई डालीबाट झर्यो जिन्दगी, समयको हसीनाले छुट्यो जिन्दगी। दुखियाको कर्मै खोटो नचल्ने मोहर जस्तो, दुखियाको कर्मै खोटो नचल्ने मोहर जस्तो, आफ्नै आँसु बिस बन्यो भाबीको यो लेखा कस्तो, आफ्नै आँसु बिस बन्यो भाबीको यो लेखा कस्तो।
देशको कथा जस्तै झुठो जिन्दगी विधवाको सिउँदो जस्तै रित्तो जिन्दगी कहिले दुखी साँझ बनी कहिले रात बनी कहिले दुखी साँझ बनी कहिले रात बनी बिहानीको आशै आसमा बित्यो जिन्दगी समयको असिनाले छुट्यो जिन्दगी